Vor să vă vreau să vă vătul păstitul, nu vătă. Pramukh tathat padadikari ji varu, sampana mamma, jai mangala scadetar, jai mamma. Ia, dheri kura, uthan baise gusha, sunabhi, prasad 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 यो गत चुनावको हामी समीक्षा बैठकमा हामी उपस्थित भइरहेको छौँ र यहाँ धेरै कुरा उठान भइसकेको छ र यो अब यो चुनाव 2079 मङ्सिर 4 गतेको चुनावको लागि हामीले विभिन्न प्रचार प्रसार समितिहरू गठन गरेको थियौँ र त्यहाँ त्यो समितिहरू मार्फत लगायत विभिन्न आफ्नो आफ्नो यो सङ्गठनमा आफ्नो जिम्मेवारीको हैसियतले विभिन्न प्रचार प्रचारको क्रममा हामी आफ्नो बलबुत्ताले क्षमताले बुद्धि विवेकले भ्याएसम्म सबैले आफ्नो ठाउँमा गरेका छौँ भन्ने लागेको छ र यो म चुनावी प्रचार प्रचारको क्रममा मैले एक नम्बर क्षेत्र पनि र दुई नम्बर क्षेत्र पनि म सबै क्षेत्र त घुम्न पाइएन र केही केही क्षेत्रहरू घुम्दाको अनुभवहरू यहाँहरूसँग म थोरै सेयर गर्न चाहन्छु किनभने यो सेयर गर्दै गर्दा तपाईँ हामी अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्न सकिने रहेछ भन्ने एउटा बाटो पनि खुल्छ भन्ने पनि लागेको छ र जस्तै यो दुई नम्बर क्षेत्र एक नम्बर क्षेत्रमा चाहिँ हामीले यो माइमज माबु जमुना ट्याङ हुँदै चाहिँ हामी गोर्खे हुँदै चाहिँ पशुपति नगरसम्म छिर्दै गर्दा धेरै त्यहाँ कुराहरू हामीले मतदाताबाट हाम्रो शुभचिन्तकहरूबाट चाहिँ बुझेको छौँ र चाहिँ विशेष गरेर हामीले प्याङमा चाहिँ पुग्दाखेरि हाम्रै उम्मेदवारहरूको चाहिँ विभिन्न इन्टरभ्यूहरूबाट चाहिँ प्रभावित भएर चाहिँ एउटा कार्यक्रमसम्म हामीले गर्न सफल भएको छ त्यहाँ 35-40 जनाको एउटा माहौल बन उपस्थित भएको थियो र चाहिँ त्यहाँ चाहिँ हाम्रो उम्मेदवारज्यूहरू जस्तो देव माग्र्याङ र चाहिँ बुद्धलाल दाईले चाहिँ आफ्नो कुराहरू राख्नुभयो र सङ्गठनको विषयमा धेरै कुराहरू राख्नुभयो र त्यसरी अहिले हाम्रो सङ्गठनमा चाहिँ यो हाम्रो उम्मेदवारहरू मार्फत चुनाव मार्फत चाहिँ हाम्रो मङ्गलेश्वर अर्गनाइजरले अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले उठाउनु भएको यो दर्शन विचारले प्रभावित भएर उहाँहरू आइरहनु भएको अवस्था छ र तब हामी चाहिँ सानो कुरामा चाहिँ अलिकति बढी बार्गेनिङ छलफल गरिरहेका छौँ कि भनिरहेको छ त्यसलाई पनि गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ छुइनँ त्यसलाई समाधान गरेर जानुपर्छ एउटा निकास दिनुपर्छ त्यस्तै गरेर हामी दुई नम्बर क्षेत्रमा को पनि यो म यहाँ सिद्धिथुम्काबाट चाहिँ साखेजङ हुँदै पमजा हुँदै चाहिँ चमैता र चाहिँ शान्ति डाँडासम्म आइपुग्दाखेरि त्यहाँ पनि धेरै यहाँ धेरै कुरा चाहिँ उठान भइसकेको छ र चाहिँ त्यही कुरालाई मैले दोहोऱ्याउनु भन्दा पनि मैले बुझेको कुराहरू उहाँहरूले कुन ढङ्गबाट बुझ्नुभयो र चाहिँ मैले कुन ढङ्गबाट त्यसलाई एनालाइज गरेँ भन्ने कुराहरू पनि त्यहाँ महत्त्वपूर्ण हुन्छ र चाहिँ त्यो क्षेत्रमा जाँदै गर्दा पनि चाहिँ हाम्रो आउँदो अबको 5 वर्षपछि हुने स्थानीय चुनावको चाहिँ केही केही क्षेत्रहरू कुनै कुनै वडाहरू त सम्भावना बढी रहेछ र चाहिँ कुनै चाहिँ पालिकैमा चाहिँ हाम्रो सम्भावना रहेछ भन्ने कुराहरू चाहिँ मैले महसुस गरेको छु र त्यो त्यति बेला हामीले त्यसलाई चाहिँ हामीले एनालाइज गरेर अहिलेदेखि चाहिँ हामी अगाडि बढ्यौँ भने त्यो सफलता मिल्ने रहेछ भन्ने मलाई लागेको छ त्यस्तै गरेर हामी यो सिद्धिथुम्का देनपा 5 नम्बर वडा 7 नम्बर वडा त्यो धेरै राम्रो वडा रहेछ त्यहाँ चाहिँ हामीले अलिकति एक्सर्साइज गर्नु त्यो वडा पनि मैले आफूले बुझेको है अब यहाँहरूले आफ्नो ठाउँमा आफ्नो तरिकाले काम गरिरहनु भएको छ त्यो 7 नम्बर वडादेखि त्यसै गरेर हामी यो साखेजङभित्र छिरौँ साखेजङको तल्लो बेडमा पनि जेस्ट मङ्गल नेसनल अर्गनाइजेसनको विषयमा मङ्गलको विषयमा चाहिँ चासो र चिन्ता राख्नेहरू चाहिँ धेरै हुनुहुँदो रहेछ त्यहाँ हामी 2 दिन खट्यौँ त्यहाँ पनि हामीले 50 भन्दा बढी हामीले झन्डा पनि हामीले घर घरमा राखेछौँ झन्डा राख्नु पनि त्यति सहजै छैन त कुनै पनि एमालेको घरमा काङ्ग्रेस घरमा त सिधा झन्डा त राख्नु दिँदैन त्यो परिस्थिति हामी एउटा ग्रुपमै हिँडेको छौँ त्यो ग्रुपमा हामी धेरैजना छौँ हाम्रो लक्ष्मण माग्रेङ लगायत चाहिँ हामी जस्तै के अरे सबिन भाइ गइसक्नु भएको छ हाम्रो के अरे गोपीराम मे चाहिँ सन्तोष भाइ हाम्रो यहाँ सोयाको हुनुहुन्छ हाम्रो उहाँ के अरे कर्ण गोले हामी एउटा टिम घुमेका छौँ त्यो टिम घुम्दै गर्दा मैले आफूले अनुभव गरेको होइन त्यस्तै गरेर चाहिँ हामी पमजातिर छिरौँ यता मलातीतिर छिरौँ त्यतातिर पनि सबै शुभचिन्तकहरूले अब त्यो अनुसारको पछि मत परिणाम आएको आएन भन्ने कुराहरू पनि यहाँ धेरै इम्पोर्टेन्ट कुराहरू पनि छ त्यस्तै गरेर हामी त्यो हुँदै चाहिँ हामीले पमजामा चाहिँ थोरै भेट्यौँ देश मगलाई चाहिँ अर्गनाइजेसन चिन्ता गर्ने उहाँ चासो गर्ने त्यस्तै गरेर हामी चमैता छिरौँ चमैताको कुरा अघि पनि उठ्यौँ यो चाहिँ देनापाको 1 नम्बर वडा पर्छ
अब त्यो वडामा त्यहाँ पनि चाहिँ अब धेरै उहाँहरूले चाहिँ चासो चिन्ता विगतको लामो समयदेखि नआएको अहिले घर घर आउँदाखेरि चाहिँ तपाईँहरू आइदिनु भयो साह्रै खुसी लाग्यो उहाँहरूले त त्यो खाले अभिव्यक्ति दि उहाँहरूको भनाइ चाहिँ मैले त्यसरी बुझेँ अब तपाईँहरू यो फेरि पनि आउने त्यो चाहिँ मसँग चाहिँ त्यो सियर भएन होइन त्यहाँ धेरै राम्रो चमैतालाई हामीले वडा गठन वडा सभा गठनलाई तुरन्त आवश्यक छ भन्ने मलाई चाहिँ लाग्छ त्यस्तै गरेर पछिल्लो समय हामी शान्ति डाँडा गयो शान्ति डाँडा देनापा पाँच नम्बरबाट है छ नम्बर सात नम्बर के अरे शान्ति डाँडा पुग्दै गर्दा पनि त्यहाँ पनि चाहिँ एउटा हामीले थोरै समयमा लगभग दुई दिन अगाडि हामीसँग कन्ट्याक्ट भयो त्यहाँ चाहिँ तिस पैँतिसजना जति भेला भएर चाहिँ त्यहाँ हामी छ बजी पुगेको नौ बजीसम्म हामीले कार्यक्रम गऱ्यौँ र चाहिँ त्यहाँ पनि चाहिँ उहाँहरूले धेरै चासो गर्नुभएर चाहिँ अब मङ्गलेश्वर अर्गनाइजेसन विषयमा अहिले के देखिन्छ भने यति बेला यो इलाम जिल्लाको मात्रै समस्या होइन यो राष्ट्रकै समस्या चाहिँ के छ भने अब काङ्ग्रेस कम्युनिस्ट चाहे एमाले भन्यो चाहे माओवादी भन्यो चाहे जुनसुकै दल भन्नु पनि अब यिनीहरूबाट चाहिँ यो नेपालको चाहिँ जुन अब यो 80% अहिले मूलवासी लगायत चाहिँ नेपाली जनताको हक र हित हकहित अधिकारको लागि चाहिँ यो विकास निर्माणको कुरा चाहिँ हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझिसक्नु भएको छ र त्यहाँ हामीले तिन छ बजीदेखि नौ बजीसम्म एउटा कार्यक्रम गर्दै गर्दा त्यहाँ त गोपाल दाईको बुकहरू बोकेको साथीहरू यत्रो ब्याग बोकेर एउटा एक भाइ साथ आउनुभएको थियो होइन उहाँले त धेरै कुराहरू ल्याउनु भएको छ दर्शन सिद्धान्तको कुरा बुझिसक्नु भएको छ त्यो क्षेत्रहरूमा चाहिँ हामीले वडा सभाहरू गठन गऱ्यौँ मैले देखेको यहाँ दुई चारवटा क्षेत्रहरू चाहिँ यो इलाम नगरपालिका र देनापाको चाहिँ मैले देखेँ जस्तो अब यो एउटा भनेको चमैता भइगयो अनि शान्ति के अरे यो शान्ति डाँडा भयो यो देनापाको एक नम्बर यो साखेजङ पनि तपाईँ हामीले गठन गर्न सक्ने रहेछौँ जस्तै यो मलातीतिर त यो पहिल्यै गठन भएको छ त्यसो गर्दा तपाईँ हामीले चाहिँ अब त्योभित्र चाहिँ छिर्नुपर्छ भन्ने मलाई लागेको छ अब आउने दिनमा चाहिँ हामीले अहिले त हामी चुनावमा होमियौँ मात्रै भरसक जित्ने गरी अब चुनाव हामी उम्मेदवार हुँदै गर्दाखेरि हार्ने गर्दा को बोज गइन्छ र हामीले जित्ने गरी जाने हो अब परिणाममुखी चाहिँ तपाईँ हामी अब अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ परिणाममुखी भनेको हामीले चाहिँ नतिजा ल्याउनु पऱ्यो त्यो चाहे त्यो वडाको वडा सदस्य होस् चाहे वडा अध्यक्ष होस् चाहे चाहिँ गाउँपालिका नगरपालिकाको प्रमुख उपमेयर उपमेयर होस् होइन यो जित्ने तरिकाले अहिलेदेखि नै हामीले एक्सर्साइज गरौँ हिजो हामीले 74 सालको स्थानीय चुनावमा पनि उपाध्यक्ष उम्मेदवार लड्दै गर्दा त्यो पछि हामी समीक्षा बैठक बस्यौँ यसरी नै छलफल गरौँ हामी कुना कुनामा पुग्नुपर्ने रहेछ अब हामीले मैले बुझेको जस्तै यहाँ अर्को नै कुरा उठाउनु भयो हामीले पैसाको कुरा गरौँ यहाँ धेरै कुरा उठेको छ दुई नम्बर क्षेत्रकै एउटा दलको उम्मेदवारले चाहिँ मैले मेरो अब अपुष्ट समाचार हो होइन त्यो चाहिँ अब यथार्थ चाहिँ के हो मैले थोरै भित्रिने कोसिस पनि गरेँ यहाँ 7 करोड खर्च गरेको छ अरे त्यो 7 करोड खर्च गर्दा पनि त चुनाव नजितिने रहेछ त यहाँ एउटा घरेटी बेचेर दुइटा गाडी बेचेर जित्ने सम्भावना छैन यो त्यसरी जितिँदैन पनि र त अब हामीले देखेको पनि छौँ ठाउँ ठाउँमा अहिलेको उम्मेदवारहरूले पनि त 2-4 लाख रुपियाँ मात्रै खर्च गरेर नि जितेको हामीले देखेछौँ त्यहाँ हामी जानु पऱ्यो हाम्रो त भिजन त त्यो हो नि त हामीले त यहाँ पैसा गरेर मासु भात खुवाएर कसैलाई पैसा दिएर हामीले भोट किन्नुपर्छ गोपाल दाईले भन्नुभयो मैले त्यो कुरा सेयर गर्दै गर्दा त्यहाँ एउटा कन्फ्लिक्ट आएको छ जस्तै गोपाल दाईले तपाईँहरूले अहिले पनि उहाँको युट्युबतिर उहाँको केतिर उहाँले भाषण गरेको पनि भेटिन्छ कसैले पैसा दियो पैसा खाइदियो कसैले मासु भात मासु भात खाइदियो तर भोट चाहिँ कुखुराको भालेमा दियो अनि कसैले बाचा खुवायो भने बाचा पनि खाइदिनु त्यो बाचाले पिर्दैन किनभने हामीले दिएको कर ट्याक्सबाटै त्यो भ्रष्टाचार गरेको पैसा बाँड्यो उहाँले त त्यसो भन्नुभएको थियो नि त हामी त त्यो मैले एक ठाउँ सेयर गर्दै गर्दा हामीसँग पनि मैले यहाँ पनि धेरै कुरा चाहिँ मैले बुझेको र यहाँहरूसँग बुझेको कुरामा धेरै यहाँ कन्फ्लिक्ट कुरा आइरहेछ होइन यो विषयमा चाहिँ तपाईँ एकदम हामी प्योर मङ्गल हो मेरो केस फुलेको छ होइन म 60 वर्ष पुगेँ 100 वर्ष पुगेर मात्रै भनेर हुँदैन हामी चाहिँ मङ्गलेश्वर अर्गनाइजेसन सिद्धान्तभित्र चाहिँ रहनुपर्छ विधानभित्र रहनुपर्छ यो कुरा म राख्न चाहन्छु र हामीले पैसाले चाहिँ हामीले पैसा देखाएर कसैलाई किनेर यो तरिकाले हामीले भोट जित्ने चाहिँ होइन हामीले मैले कहाँ जानु मैले अब पर्ने छन् गाउँ गाउँमा एउटा श्रीमान र एउटा श्रीमतीमा पनि चाहिँ त्यो कुन चाहिँ हाम्रो हो त दुईजनामा पनि त त्यो त विचार त फरक छ नि त श्रीमान एमालेमा हुनसक्छ श्रीमती चाहिँ एमएनएमा समर्थक छ ऊ हिजो माइतदेखि नै छ ऊ एमएनएमा त्यस्तो खाले मान्छेहरू पनि भेट्यो हिजो हामी त फलाना ठाउँमा माइत माइपतलमा एमएनओ अहिले पनि हामीले कुखुरा भालेमा छापा छौँ भन्ने मान्छेहरू नि भेटायो कस्तो कस्तो भेटायो भने एक ठाउँमा श्रीमान श्रीमती सल्लाह गर्दै गरेको भेटायो श्रीमतीलाई चाहिँ भेट्यो श्रीमानसँग भेट भएन उहाँले के भन्नुभयो भने हामी युवा चाहिँ कुखुरा भालेमै भोट चाहिँ दिने तर उम्मेदवार आउनुहुन्न भन्ने कुरा गर्छ त्यो चाहिँ यो राकेटा भन्छ है यहाँहरूलाई अब ठाउँ पनि मैले भनिदिइहालेँ त्यो ठाउँमा पुग्दाखेरि त्यसो भन्नु त्यो हामी पुगेर हामी कुरा गर्दै जाँदा उहाँहरूले त्यो राम्रो कुरा बुझ्नु हामीभित्र कम्प्लिट पनि छ नि त किनभने त्यो जति हामीले गरेर बुझ्यौँ उहाँहरूले सतै रूपमा बुझ्नु भएको छ मैले बुझेको कुरा चाहिँ यो हो होइन अब ठाउँ ठाउँमा त्यो पनि अनि हामीले पनि हिजो गएको स्थानीय चुनावमा त टिकट हामीले पनि बाँड्यौँ त जस्तै हाम्रो मैले दुईवटा केन्द्रको चाहिँ 12 बजी रातिसम्म मेरो छोरीलाई पनि 60 रुपियाँको टिकट बनाउनु लगाउँ सहयोग माग्नु पऱ्यो नि त
अठाउँको सबै तयारी गरेको छ, काङ्ग्रेस एमाले तयारी गरेको छ, भनेपछि हामीले पनि तयारी गर्नु। अनि मलाई त अहिले यो बाजेको चुनावमा चाहिँ मलाई के लाग्यो भने हामीले पनि त्यति बेला बाँट्यो, अब यहाँले ठाउँ ठाउँमा आफ्नो आफ्नो तरिकाले यसरी चुनावमा खर्च गर्नुभयो होइन हाम्रोमा। अनि हिजो अस्ति पनि मलाई के लाग्यो भने अब गोप्य मतदान भनिएको छ, एमाले एमालेको टोलीलाई खाजा खुवाउनु छ काङ्ग्रेसले काम, त्यो त गोप्य नै देखिएन नि त, त्यो त अब मासु भात खुवायो खाजा खुवाएपछि त्यो त हामीले चाहिँ अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यतातिर नै ध्यान चाहिँ दिनुपर्छ। अब हुनेले खुवाउन त खुवाउँछ हामीले पनि, अब भने चाहिँ त्यो पनि छ नि त, अघि पनि यो कुरा उठेको छ, बल्दै गरेको बत्ती तेलले पो निप्ने हो कि भन्ने, अब समस्या चाहिँ हुन्छ। एउटा लाइन लाग्दै गरेकोमा मैले एकजनाको उदाहरण दिन्छु, योभन्दा अलिक अगाडिको कुरा, एकजना दुईजना यसरी लाइन लाग्दै गरेकोमा एकजनालाई चाहिँ बुढी मान्छेलाई अगाडि लगेर भोट लाउनु दिएछ, उसलाई अर्कोलाई चाहिँ लगिदिनु रहेछ। त्यो मान्छेले के गर्यो भने त्यो उम्मेदवारले त्यसो गरेछ, अनि उसले चाहिँ भोट कलाइदिएछ। अब उसलाई एकजनालाई मात्रै अघिकोलाई लग्यो, पछिकोलाई लगेन पछि उसले चाहिँ मलाई त्यसले अगाडि लगेन, उसले अर्कोलाई भोट दिन्छ। त्यो एकमतले पनि जितेको इतिहास पनि छ है हाम्रोतिर पनि। अब यस्तो इतिहास हुन्छ, यो भोटमा सजगता चाहिँ अप्नाउनु पर्छ, तर यो विषयमा घनीभूत रूपमा हामी तपाईँ हामी छलफल त गरेर जान्छ, यो मेरो सबै कुरा लागु हुनुपर्छ भन्ने चाहिँ होइन, यो अनुभवको कुराहरू मैले सेयर गरेको है। अब म कहाँ गएँ भने यो 21औं शताब्दी अहिन्द मूलवासी मुक्तिको शताब्दी, यो स्लोगन छ नि, यो 21औं शताब्दी भनेको अहिले 2022, अब 23 लाग्न लाग्यो, 100 वर्षको 1 शताब्दी हुन्छ। अब यो 2099 भएपछि 2100 हुन्छ होइन, हामी यो 21 अहिले 21औं शताब्दीमा चाहिँ हामी कुदिरहेका छौँ। अब यो गोपाल दाईले किन भन्नुभएको रहेछ तपाईँहरूले बुझ्यौँ नि त, संसारको कुरा गर्नुहोस् त, यो अहिले एक केही नेताहरूले त्यसरी यो संसारले पनि अगाडि बढेको छ नि त, अहिले हाम्रो पनि त फेसबुक युट्युबबाट विभिन्न बाहिर युकेमा बस्ने दाईहरूले पनि अहिले तपाईँ हामीलाई गफ गर्ने कुरा गर्नु, घरमा भोट माग्ने होइन, यो कुराहरू अहिले संसारमा नै आएको छ। तपाईँ हाम्रो जस्तै अहिले तपाईँ यहाँ हामी बोलेको छ, तपाईँले रेकर्ड गरिहाल्नु पर्छ चाहिँ कुराहरू यहाँले त्यो भने फेसबुक युट्युबतिर हाल्नुहुन्छ होइन। अब यसले पनि चाहिँ बुझ्यो नि त, तपाईँ हामीले गाउँमा जाँदाखेरि थाहा पाइन्छ, के बुझिन्छ भने फलनाको इन्टरभ्यू सुनेर मङ्गलेश्वरको केले भएर चाहिँ हामी कोहीसँग पर्छ छैन तर मङ्गलेश्वर अर्गेसन, यो कुरा चाहिँ ठिक छ, यो सही छ र हामी मङ्गलेश्वर अर्गेसनमा आबद्ध हुन खोजेको मान्छे त्यो भेटेर रहेछ। अहिले अर्को कुरा मैले देखिरहेको छ, टाटे पाङ्रा भए पनि पिस पनि गर्दैछ नि त, आज 1 वर्षपछि उकिने खालको भए पनि पिजहरू गरिरहेको छ, बाटोहरू खनिरहेको छ, यसले त के गर्दैछ भने हाम्रो मङ्गलेश्वर अर्गेनाइजेसन त छोटो समयमा त्यहाँ गएर कुनै ठाउँमा गएर परिस्थिति दिएर आउन सकिन्छ। यो विभिन्न कुरा छ, जस्तै अब तपाईँ हाम्रै छोराछोरी भनौँ न, हाम्रो नाति नातिना भनौँ, हिजो पो 1 कक्षा 2 कक्षा नपढ्ने पनि थियो नि त, अहिले त के छ, जाने नजाने राम्रो नराम्रो पनि उनीहरूले ज्ञान त शिक्षा त लिइरहेको छ। अब यो शैक्षिक अब शिक्षित हुँदै गएपछि नि मङ्गलेश्वर अर्गनाइजेसन चाहिँ अगाडि आउने, मङ्गलेश्वर अगाडि आउने यो हरे बुधाहरू होइन, यो पोइन्टहरूबाट नै हामी अगाडि बढिरहेको छौँ। र चाहिँ तपाईँ हामी अहिले निराश हुने र के हुनुपर्ने अवस्था चाहिँ मन देख्दिनँ, मैले आफूले बुझेको, जस्तै यहाँ 1 नम्बर क्षेत्रको कुरा हिजो अघिल्लो उम्मेदवार भन्दा अहिलेको हाम्रो प्रेसिडेन्टज्यूले चाहिँ धेरै मत ल्याउनु भएको छ, त्यसैमा फेरि हामी चित्त बुझाएर बस्ने भन्ने कुरा चाहिँ होइन होइन, जस्तै समानुपातिको कुरा अघिदेवजीले ल्याइहाल्नु भयो, उहाँले एउटा नम्बरिङको हिसाबमा त्यसलाई पर्सेन्टेजमा ढाल्दा के हुँदो रहेछ भने हिजो 17,000 2014 सालको प्रतिनिधि सभाको समानुपातिमा आएको त्यसलाई हामीले पर्सेन्टेजमा ढाल्दाखेरि 34.69 34.69% हाम्रो वृद्धि भएको देखिँदो रहेछ। हेर्नुहोस् अहिले काङ्ग्रेसको मत कति घट्यो भन्दैछ भने त्यो काङ्ग्रेसको घटेर त त्यो घन्टीले लग्यो, त्यो काङ्ग्रेस घटेर त राप्रपाले 500 पुऱ्यायो, समानुपातिकहरू लिएर छ नि त, त्यो उनीहरूको त घट्दोमा छ। नेपाली काङ्ग्रेसको अहिलेको मैले न्युजमा सुनेको 6% मत घट्यो भन्छ, एमालेको 7% कुल मत घट्यो भन्ने कुरा आइरहेछ। अब तपाईँहरूले छलङ्गै देखेछ, माओवादी केन्द्र नेकपा माओवादी केन्द्रको त 36 बाट 17 छ र के अरे प्रत्यक्षमा, अब यो हिसाबले तपाईँ हामी फेरि यसो भनेर अब होइन हामी चाहिँ अब हुने परेछ भने अब सबै घर घरमा बस्यो यो त हुँदैन नि त, किनभने अब तपाईँ हामी सबै लाग्नु पऱ्यो। अब सामान्य मैले अर्को यहाँ देखेको चाहिँ के छ भने यो सामान्य खटपट यो कुराहरू पनि गम्भीर कुराहरू छ, अब यो यसलाई चाहिँ हामीले बेलामै फेरि निराकरण गरिएन भने यसले समस्या चाहिँ ल्याउँछ। मैले चाहिँ एक दुईवटा इन्स्टिच्युट पनि चलाएको, जहाँ समस्या आउँछ त्यसलाई तुरन्त समाधान गऱ्यो भने त्यो त्यहीँ निराकरण भएर जान्छ, तर हुन त यो अहिले त्यस्तो नहोला, तर कहीँ कहीँ चाहिँ मैले त्यस्तो कम्प्लिटहरू पनि देखिरहेको छु होइन। त्यसो भएकोले यो कुराहरूमा चाहिँ हामी क्लियर भएर जानुपर्छ, कहाँ खर्च गर्ने कहाँ नगर्ने के हो होइन। अब उम्मेदवारले पनि सामान्य खर्च त गर्नैपर्छ, हिजो म उपाध्यक्ष उठ्दा नि मैले पनि खर्च गरेँ, तर मैले कहीँ पनि यति खर्च गरेँ यसो गरेँ भने कसैलाई सुनाएँ, मैले खर्च गरेको फलनाले यति गरेँ भनिदियो भने चाहिँ राम्रो छ, मैले नै गरेको मैले नै भने त्यो पनि ठुलो राम्रो नहोला। मेरो चाहिँ बुझाइ यो हो होइन, यो तरिकाले त हामी गयौँ भने सङ्गठन अगाडि बढ्न सक्छ, र सङ्गठनमा चाहिँ अब मैले भनिहालेँ अर्को कुरा भनेको हामी मङ्गल नेसनल अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले खोलेको सङ्गठनभित्र आबद्ध छौँ। त्यो सङ्गठन केले बाँधिएको छ भने विधानले बाँधिएको छ, त्यो विधानको
विधान भित्र बसेर हामीले काम गरेनौँ भने चाहिँ फेरि अघि नै कुरा उठेको छ, कारवाहीको कुरा उठेको उठ्न सक्छ होइन भनिहालेँ। यहाँ त अब म चाहिँ केन्द्रीय सहसचिव हो, आर्थिक सभाको संयोजक, मैले पैसा हिँडामिना गरेर हिँडेँ भने त मलाई राख्ने कुरा त भएन नि त। अनि म चाहिँ कहाँ समस्या देख्छु भने यो पैसाको कुरा उठ्दै गर्दा अहिले पनि ठाउँ ठाउँमा यो पैसाको समस्या चाहिँ देख्छु, हाम्रै क्षेत्रमा पनि त्यस्तो भएको आफैलाई कता कता यो यस्तो समस्या हुँदैछ। हाम्रो मान्छेले पनि यति यसो गरौँ न भनेर कसैले दियो भने त्यो पनि नतिर्ने सङ्गठनको पनि अब त्यस्तो पनि देख्यो। अर्को कुरा भनेको सङ्गठनकै पैसा पनि यहाँ यति पैसा चाहिँ उठेको छ त्यो देखिरहेको हुन्छ, त्यो मेरो यसो चलाउनु पाए त हुन्छ, अनि चलाउनु दियो भने त्यो तिर्दै नतिर्ने यस्तो खाले, अनि अलिकति पैसा भेला भयो त्यो चलाएर जस्तै यो पैसा चाहिँ त्यहाँ हात लगाइदिनु है त्यो फल्ना फल्ना बुथमा भनेर भनिएको हुन्छ, त्यो बुथमा पुगेकै छैन। अब यस्तो खाले समस्याहरू पनि कहीँ कहीँ देखिँदैछ होइन। यो कुराहरू तपाईँ मङ्गलेश्वर अर्गनाइजेसन एमाले काङ्ग्रेस माओवादीमा फरक चाहिँ के छ भने मैले लेखेको छ यो अनुशासनको कुरा है, तपाईँ हामी चाहिँ अनुशासनभित्र पनि अलिक बढी बसेको छौँ काङ्ग्रेस एमाले भने त हिजो अस्ति मैले यहाँ सुनेको जो त्यो 7 करोड खर्च गर्यो भने अब त्यो यथार्थ के हो होइन गुवा गऱ्यो। अब त्यो उनीहरूको के भन्यो भने यहाँ अनुशासनको कारवाही गर्यो भने जिल्लामा त कोही पनि रहँदैन, यस्तो कुराहरू अब ठुल्ठुलो दलहरूमा उठेको छ होइन। हेर्दाखेरि चाहिँ सबै काङ्ग्रेस देखिन्छ तर भित्रभित्रै चाहिँ प्योर काङ्ग्रेस चाहिँ देखिँदैन, त्यस्तो खाले हाम्रो सङ्गठन होइन। त्यो नबनाउनुलाई के गर्नु पऱ्यो, हामी त विधानभित्र बस्नु पऱ्यो, अनुशासनभित्र बस्नु। यो कुरा चाहिँ मैले सेयर गरेँ। मैले फेरि अर्को कुरा के जोडेँ भने तपाईँ हामीले मैले बुझेको कुरा पनि केही गलत हुनसक्छ र यहाँ अलिकति थोरै कुराहरू आएको छ त्यो कुरा पछि गर्नुहुन्छ। जस्तै यहाँ उहाँ टङ्क दाजुले उठाउनु भयो, मैले त्यसलाई गलत भन्ने अर्थमा चाहिँ लागेन कि, जस्तै उहाँले के कुरा उठाउनु अस्तित्व र पहिचानको कुरा, हामी चाहिँ अस्तित्ववा अस्तित्वै भन्छौँ तर पहिचान भनेको चाहिँ मैले एउटा थोरै उदाहरण जस्तै खोर्सानीको अस्तित्व भनेको चाहिँ के हो रहेछ भने पिरो रहेछ, त्यो पिरो चाहिँ जापान लग्यो भने पिरो हुँदो रहेछ, अमेरिका लग्यो भने पिरो हुँदो रहेछ, नेपालमा पनि पिरो हुँदो रहेछ, चाइना लग्यो भने त्यो पिरो हुँदो रहेछ। तर त्यो खोर्सानीलाई चाइनामा के भन्दो रहेछ, गोङ्चो भन्दो रहेछ, यहाँ हाम्रो के भन्छ खोर्सानी भन्छ, उता अमेरिकामा लग्यो भने के भन्दो रहेछ त्यसलाई चिल्ली भन्दो रहेछ। अनि यो कुरा त्यो तेललाई त्यो हामीले त्यो पिरो भन्ने कुरा चाहिँ हाम्रो अस्तित्व हो भन्ने कुरा हो होइन। त्यो तपाईँले जोड्नु भएको पहिचान भन्ने जुन पहिचानवादीहरू यहाँ कता कता आउँछन्, हामी पहिचानवादी चाहिँ होइन, यो कुरा चाहिँ फेरि के हुनुपर्छ। अर्को कुरा फेरि म त्यसमा के जोडेँ भने जस्तै यो फेरि हामीले यो विभिन्न समुदायको संस्कार संस्कृतिको कुरा नै उठेको छ होइन। अब हाम्रो त क्लियर छ नि त, आधारभूत तहदेखि नै विभिन्न यो समुदायको मातृभाषा पठन पाठन गरिँदैछ, अब त्यहाँ त फेरि संस्कृति हुँदैन कहीँ, त्यो त के छैन। यो कुराहरू त अब हामी क्लियर हुनुपर्छ भन्न खोजेको चाहिँ मैले यहाँ हो। र यहाँ अझै पनि जस्तै अहिले बुदल दाजुलाई पनि अध्यक्ष भन्नुभयो, यो पनि हाम्रो प्रेसिडेन्ट हो, मैले सिकेको पनि त्यो हो। म हिजो चाहिँ म खुब यसो मञ्चमा बसेर सभापतिज्यू भन्दा खुब रुचाएको थिएँ, मैले यहीँबाट सिकेको, सभापति भन्नुहुँदै सभाध्यक्ष भन्ने कुरा मैले यस्तैबाट सिकेको, त्यो चाहिँ के रहेछ। अनि हिजो अस्ति युट्युब पनि खोजेँ सभापति किन भन्नु हुँदैन भन्ने चाहिँ युट्युबमा बुझेको, त पति भनेको त श्रीमान, त्यो त छोरी मान्छेको त नारीको त कुरै आएन भन्ने कुरा। अब यो शिक्षा भन्ने कुरा चाहिँ जति खोज्यो जति पढ्यो त्यति बुझ्दै जाने कुरा हो। र चाहिँ मैले यो कुराहरू तपाईँ हामीले पनि महसुस गर्नुपर्छ होइन, आफ्नो ठाउँमा जस्तो सामाजिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा हामी आफ्नो आफ्नो ठाउँमा छौँ, आफ्नो तहमा छौँ होइन। यो कुराहरूलाई ख्याल गर्दै हामी सङ्गठनमा चाहिँ सङ्गठन मैले भनिहालेँ, सङ्गठन यहाँ अरबपति आए पनि यो सङ्गठन विधानभित्र रहनु पर्यो, यहाँ डबल पिएचडी आए पनि यो सङ्गठनभित्र रहनु पर्यो होइन। यो कुराहरू राख्दै विभिन्न राजनीति, अब काङ्ग्रेसमा गएर चाहिँ उहाँ 2-3 पटक प्रधानमन्त्री खाएको, अब यहाँ आयो भने त उता साधारण सदस्य यो विधानभित्र रहनु पर्यो नि, यो भित्र हामी रहेर मात्रै हामी अगाडि बढ्यौँ भने यो सङ्गठनको भविष्य उज्यालो छ। तर सङ्गठनलाई कसरी चलाउने भन्ने कुरा चाहिँ मैले भनिहालेँ, नेतृत्व पङ्क्तिमा छँदैछ। अब नेतृत्व पङ्क्ति बुदल मेचेजी हुनुहुन्छ, हिजो सङ्गठन जसरी गोपाल दाले एउटा ट्र्याकमा लगेर जानुभएको थियो एउटा सही ठाउँमा, उहाँले भन्नुभएको छ नि त हामी मलाई साथ मात्रै दियो, म यो सङ्गठनमा एक डन्डा एक के गोली नखाइकन म यसलाई अवतरण गराउने ठाउँ मैले देखेको छु, उहाँले त्यो भन्नुभएको छ नि त त्यस्तै तरिकाले। अहिले उहाँले पनि त्यही तरिकाले लानु, यहाँ क्राउड फन्डको कुरा उहाँले ल्याउनु भयो होइन। अब यो मैले बेला बेला उठाउने गरेको जस्तै यो गठबन्धन गरेर जानु हुँदैन भनेको उहाँले ल्याउनु भयो, उहाँले मैले प्रेसिडेन्टज्यूले भनेको, मैले हाम्रो सचिवलाई बैठकमा चाहिँ उहाँले भनेको कुरा मैले अहिले पनि स्मरण गरेको छु, यो गठबन्धन भन्ने कुरा चाहिँ हामी लानु हुँदैन उहाँले, किन त्यति बेला त मलाई पनि मैले सिद्धान्त मैले विधान भन्ने कुरा त्यहाँ जोड्न खोजेको होइन, त्यो तर यो भित्र हामी रहेर गयौँ भने कहीँ त्यो समस्या चाहिँ छैन। अनि अब बोल्ने कुरामा चाहिँ कसले कति बोल्छ त्यो चाहिँ आफैले जान्ने कुरा हो होइन। अब यो यति कुरा राख्दै मैले अब फेरि पनि हाम्रो उम्मेदवार प्रेसिडेन्टज्यू हाम्रो मणिलाई र चाहिँ प्रदेश सभाको सम्पूर्ण उम्मेदवारहरूलाई अब
उम्मेदवार बनेर यहाँहरूले थोरै धेरै जति जे होस् हाम्रो प्रगतिको मतहरू आएको छ होइन, यहाँहरूलाई धन्यवाद दिँदै मेरो भनाएर यहाँ अन्त गर्छु, धन्यवाद जय हिन्द।